अमेरिकन युगको अन्त्य सुरु भइसकेको छ भन्ने बहस एक दशक अगाडि सुरु भएको थियो दुई हजार आठको जो वित्तीय सङ्कट अमेरिकामा देखा पर्यो र त्यसपछिका कतिपय राजनीतिक घटनाक्रमहरूमा अमेरिकाको निरन्तर असफलताको एउटा लामो प्रक्रिया चल्यो दुनियाँमा चल्यो जस्तो रुस जर्जिया युद्ध भयो क्रिमियाको घटना भयो अब यस्तै गरेर जस्तो अफगानिस्तानबाट अमेरिकाको पलायन भयो हुँदाहुँदा चाहिँ गएको अगस्त यो भर्खरै केही महिना अगाडि अमेरिकन विदेश मन्त्री ब्लिङकेनले एउटा जोम जोन हपकिम विश्वविद्यालयको एउटा कार्यक्रममा यो व्यवस्था अब काम नलाग्ने भइसकेको छ अहिलेको जो व्यवस्था छ यो चाहिँ लगभग धराशयी भइसकेको छ भन्ने कुरा भरेका थिए र सायद मलाई लाग्छ त्यो अमेरिकनहरूले औपचारिक रूपमा घोषणा गर्नुको निम्ति ब्लिङकेनलाई त्यहाँ बोल्न लगाएको थियो एउटा मानसिकता बनाउनुको निम्ति र अहिले त्यसैलाई चाहिँ पुष्टि गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले एक्काइस अक्टोबरका दिन वासिङटनमा भएको एउटा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै त्यो त्यो भविष्यवाणी चाहिँ उनले आफ्नै मुखबाट घोषणा गरे र उनले अमेरिकी नेतृत्वको व्यवस्था विश्व व्यवस्था समाप्त भइसकेको चाहिँ तपाईँको जानकारी गराए र यो चाहिँ धेरैको निम्ति अनौठो लाग्न सक्छ विशेष गरिकन यो पश्चिमा स्कुलिङबाट आएका मानिसहरू अथवा पश्चिमी शक्तिहरूको दलाली गर्नेहरू जसले अमेरिका र युरोपलाई अझै शक्ति अजम्बरी शक्ति मान्दै आएका थिए अथवा उनीहरूले लादेका मूल्य मान्यता उनले प्रतिपादन गरेका मूल्य मान्यताहरूलाई चिरकालीन होइन कहिले पनि चाहिँ तपाईँको नष्ट नहुने चिज छानेका थिए उनको निम्ति चाहिँ बडो अनौठो खालको चाहिँ घोषणा हो बाइडेनको यो उनले के भने त भन्छ भने करेन्ट युएस लेड वर्ल्ड अर्डर ह्याज सर्ट अफ रन आउट अफ सिस्टम अनि वासिङटन विल सेभ द सिस्टम द्याट रिप्लेस इट एउटा त त्यो जो अमेरिकन नेतृत्वको व्यव विश्व व्यवस्था बाइडेनको भाषामा जर्ज बुसले सोभियत सङ्घको विघटनपछि जर्ज बुसले घोषणा गरेको अमेरिकी नेतृत्वको युनिपोलर विश्व अथवा एक ध्रुवीय विश्वको उदय भयो भने जर्जबुसको पालामा जो घोषणा भएको थियो त्यो व्यवस्थाको अन्त्य भयो भन्ने कुरा बाइडेनले गरे र उनले साथसाथै के भने त भन्छ भने अब अमेरिकाले अर्को नयाँ विश्व व्यवस्था निर्माण गरेर चाहिँ यो पुरानो व्यवस्थाको ठाउँ लिनेछ चा। यो चाहिँ काम नलाग्ने भयो होइन यो समाप्त भयो अब अब अमेरिकाले नयाँ बनाउने छ भन्ने कुरा पनि गरे उनले तर त्यो नयाँ विश्व व्यवस्था के हो मलाई लाग्छ त्यसबारे जो बाइडेन पनि अनभिज्ञ छन् उनीहरूलाई केही पनि थाहा छैन जस्तो सायद मेरो आफ्नो बुझाइ के छ भन्छ भने अमेरिकनहरू युरोपियनहरू विशेष गरिक अमेरिकनहरू जो अत्याचार विश्वमा उनीहरूले लाद्दै आए होइन यसबाट हट्न चाहन्नन् होइन यो सबैले बुझेको कुरा हो यसबाट हट्न चाहन्नन् अब यसबाट हट्न नचाहेपछि अब उस उनीहरूले बनाउने अर्को विश्व व्यवस्था के हो सायद त्यो जानकारी पनि उनीहरूलाई छैन एउटा कुरा त छैन दोस्रो चाहिँ उनले त्यो नयाँ व्यवस्थाको एउटा चाहिँ पहल कदमी सुरु भएको घटनाका रूपमा दुईवटा कुरा उल्लेख गरे जो साह्रै हास्यास्पद सुनिन्छ उनले उनले त्यो भनेको हेर्दाखेरि उनको नयाँ विश्वव्यवस्थाको सोचभित्र केही पनि छैन भन्ने कुरा बोलिन्छ एउटा घटना इमेक जस्तो इन्डिया के अरे चाहिँ मध्यपूर्व र युरोपसम्म पुग्ने एउटा करिडोर बनाउने जो चाहिँ घोषणा जी ट्वेन्टीको बैठकमा दिल्लीमा चाहिँ एउटा सम्झौता गराएको थिएँ त्यसलाई चाहिँ उनले यो दिशातिरको एउटा कदम भने र अर्को उनले के गरे भन्छ भने अगस्त महिनामा अमेरिकाको क्याम्प डेबिटमा जापान र दक्षिण कोरियालाई बोलाएर कसरी त्यहाँ चिन र चाहिँ उत्तर कोरियाका विरुद्धमा एउटा चाहिँ बलियो सैन्य गठबन्धन बनाउने भन्ने विषयमा चाहिँ उनले छलफल गरे एउटा सहमति गराएको यो दुईवटा घटनालाई उनले चाहिँ नयाँ विश्व व्यवस्थाको दिशामा कदम भनेका छन् कि जबकि यो दुइटै चाहिँ घटनाहरू नराम्रोसँग धरापमा परिसकेका छन् अब त्यो बाहेक अरू चाहिँ निद्धान्त नीति नि, के हो सिद्धान्त के हो भन्ने कुरा पनि छैन अर्को चाहिँ उनले त्यही उसमा चाहिँ गजबका कुरा के गरेका छन् भन्छ भने अहिले अमेरिका दुईवटा युद्धको निम्ति लडिरहेको छ उनले भन्न खोजेको युक्रेन र इजरायल होइन फिलिस्तिनहरूसँग हो दुईवटा युद्ध लडिरहेको छ र त्यसको निम्ति पैसाको अभावसँग सङ्घर्ष गरिरहेको छ यो कुरो पनि उनले भने अमेरिकासँग पैसा छैन र उनले त्यही सम्बोधनमा के भन्नुहुन्छ भने अमेरिकाको विश्वसनीयता कम भएको छ विश्वव्यापी रूपमा अमेरिकाको विश्वसिता कम भएको छ र अस्ति भर्खरै चाहिँ जो राष्ट्रसङ्घको महासभा भयो त्यसमा रुसी विदेश मन्त्रीले हाम्रो विश्व विश्वव्यवस्थालाई अथवा अमेरिकी नेतृत्वको व्यवस्था जो चाहिँ अब उनले ढल्यो भनिरहेका छन् त्यसलाई झुटको साम्राज्य भनी संज्ञा दिए आदि इत्यादि कुराहरू उनले गरे उनले भनिरहेका छन् अमेरिकासँग पैसा पनि छैन जस्तो दुईवटा त्यो पनि त्यो पनि क्षेत्रीय स्तरका युद्धहरू लाई ठेक्न अमेरिकासँग पैसा छैन पैसाको निम्ति सङ्घर्ष गरिरहेको छ एउटा कुरा उनले त्यो स्वीकार गरेको अर्को यथार्थता के हो भन्छ भने अमेरिकन एकानब्बेमा अमेरिकन नेतृत्वको जो विश्व व्यवस्था चाहिँ सुरु भएको कुरा उनीहरू गर्दैछन् त्यो बेला र अहिलेको युरोप अमेरिकाको सम्बन्ध एउटै छैन र मलाई लाग्छ अमेरिकाको नेतृत्वमा युरोपियन मुलुकहरू अब अर्को विश्व व्यवस्था निर्माण गर्ने बाटोमा अब जाँदैनन् किन भन्छ भने प्रशस्त दरार आइसकेका छ यद्यपि अहिले चिनको चाहिँ डरले अथवा रुसको डरले युरोपियनका कतिपय देशहरूले अमेरिकालाई समर्थन गर्ने उसको कितामा उभिने काम गरेका छन् त्यसभित्र युरोपियनको पनि आफ्नै समस्या छ त्यो बेग्लै कुरा तर युरोपियनहरूले यो अफगानिस्तानको घटनापछि होइन अब अमेरिकामाथि भर पऱ्यो भने अब डुबिन्छ भन्ने निष्कर्ष निकालेर उनले आफ्नो चाहिँ सेना बनाउने निर्णय गरेका छन् युको सेना बनाउने युको आफ्नो प्रतिरक्षा प्रणाली पनि बनाउने स्वतन्त्र र आफ्नो स्वतन्त्र अर्थनीतिको पनि चाहिँ विकास गर्ने सार विदेश नीति अर्थनीति अब सामरिक नीति सबै आफ्नो बनाउने भनेर उनीहरू लागिसकेका छन् यो अवस्थामा अब, अब अमेरिकाको नेतृत्वमा अहिलेसम्म जसरी चल्यो त्यसरी चाहिँ युरोपियन देशहरू आउने कुनै पनि सम्भावना छैन र अमेरिका अमेरिकनहरू मलाई लाग्छ एउटा आफ्नो अब अन्त्यको दिन गन्नु बाहेक उनीसँग कुनै विकल्प छैन अब अन्त्यको उनले आफै घोषणा त गरे अमेरिकी नेतृत्वको युनिपोलर विश्वको अन्त्य भयो भन्ने घोषणा त गरे तर अब त्यसलाई अर्को के चिजले रिप्लेस गर्ने हुन् के चिजले चाहिँ तपाईँको विस्थापित गर्ने हुन् बारे न उनलाई कुनै जानकारी भयो जस्तो मलाई लाग्छ र वस्तुगत आधार र परिस्थिति हेर्दाखेरि अमेरिकनहरूसँग अब त्यो आधार पलाउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन यो एक खालको तपाईँको कुण्ठा उनीहरूको एक खालको चाहिँ तपाईँको कुण्ठाभन्दा बढी केही पनि देखिन्न दोस्रो कुरा अब दोस्रो दोस्रोबाट एउटा त अमेरिकनहरूको जर्जर अवस्था आफ्नै जर्जर अवस्था र खस्किसकेको साख इज्जत दोस्रो चाहिँ युरोपियन देशहरूसँग बढेको अविश्वास र तेस्रो अर्को महत्त्वपूर्ण कुरा जसको सामना गर्ने उनीहरू भनिरहेका छन् ती शक्तिहरू एकदमै व्यवस्थित ढङ्गले धेरै अगाडि बढिसकेका छन् जस्तो रुस र चेन चिनको नेतृत्वमा ब्रिक्स व्यापक रूपमा चाहिँ तपाईँको त्यसको दायरा बढिरहेको छ वृक्ष समूहको दायरा बढिरहेको छ जस्तो अहिले पनि त्यहाँ निवेदन दिने देशहरूको ताती छ झन्डै झन्नै बिस देशहरू अहिले पनि चाहिँ लाइनमा छन् चा। निवेदन दिएर लाइनमा छन् बिसवटा अरू देशहरूले इच्छा व्यक्त गरिएका छन् छवटा देशहरू थपिएका छन् जसभित्र अमेरिकी गठबन्धनकै भनिएका युएई र साउदी अरब जस्ता देशहरू अहिलेभरिकै ब्रिक्सको सदस्य भएका छन् एउटा ब्रिक्सको चाहिँ तपाईँको विस्तार दोस्रो चाहिँ बिआरआई चिनले भर्खरै चाहिँ तपाईँको किन बिआरआई पनि एउटा सैद्धान्तिक एउटा विश्वको भोलिको चाहिँ तपाईँको व्यवस्थालाई कुन स्वरूपमा ढाल्ने भन्ने रणनीतिकै एउटा अंश हो बिआरआई पनि को अहिले दसौँ वार्षिक उत्सव भर्खर चिनमा भयो एक सय चालिसवटा देशको प्रतित्वमा र निकै उल्लासपूर्वक निकै सफलतापूर्वक सम्पर्क भयो अब चिनले तपाईँको जिसी जिएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ एउटा पूर्ण सिद्धान्त अगाडि सारिसकेको छ विश्वलाई कसरी जोड्ने भनेर होइन एउटा नयाँ विश्व व्यवस्थाको गृहकारीको दिशामा चिनिया र रसियनहरू धेरै अगाडि बढिसकेका छन् र त्यसमा पनि अहिले युक्रेन द्वन्द्वपछिको जो समीकरण देखिन्छ दुनियाँमा त्यो समीकरण पूर्ण रूपमा पश्चिमाको विरुद्धमा चाहिँ तपाईँको उत्रिसकेको छ जसो साउथ साउथ सोल रेडिटे भने यसभित्रका हामीले मुद्दा हेरौँ होइन जस्तो मुद्दा हेर्दाखेरि के अरे चाहिँ बहुध्रुवीय विश्व त्यसपछि चाहिँ तपाईँको सिभिलाइजेसन स्टेट सभ्यता राज्यहरू होइन जो पुटिनले विशेष गरेर रसियनहरूले बारम्बार जोड दिएर उठाइरहेका छन् डलर मुक्त चाहिँ तपाईँको आर्थिक दुनियाँ गैर पश्चिमाकरण यिनीहरूको रुल बेस्ड वर्ल्ड अर्डरको विकल्पमा ल बेस्ड कानुनमा आधारित विश्व व्यवस्था अथवा चाहिँ राजनीतिक सिस्टमलाई इम्पोज गर्न लादन पाइँदैन कसैका मूल्यमान्यताहरू कसैका व्यवस्था प्रणालीहरू लाद्न पाइँदैन आदि इत्यादि यस्ता मुद्दाहरूमा चाहिँ लामो समयदेखि बहस मात्रै भइरहेको छैन कि दुनियाँ एहोर रूपमा ढल्किसकेका छ अब यिनी मुद्दाको विरुद्धमा यदि कोही छ भने त्यो जी सेभेनका वरिपरि र केही नेटोसँग सम्बद्ध केही देशबाहेक दुनियाँको कुनै पनि देश छैन सबैले आफ्नो बाटो चाहिँ तय सुरु गरिसकेका छन् आफ्नो बाटोमा अगाडि बढिसकेका छन् र यो हेर्दाखेरि मैले के देख्छु भन्छ भने अमेरिकनहरू एउटा नराम्रो दलदलमा फँसे होइन आफ्नै कारणले फसे जस्तो उनको जस्तो अरूलाई लडाउने होइन भिडाउने फाइदा उठाउने एउटा हत्या हिंसाका स्रोत भनेकै अमेरिकनहरू यही यही सिकेर बानी परेको अमेरिकनहरू अहिले उम्किन नसक्ने दलदलमा फँसे अब त्यो दलदलबाट उम्कन सक्ने मैले चाहिँ तपाईँको उनको ठाउँ दिँदैन अहिले त्यही भएर चाहिँ अमेरिकनहरूको जोड यो पछिल्लो काल के देखिन्छ भन्छ भने त्यो पनि अमेरिका मैले नेटोको भन्दैन जस्तो नेटो कुन हालतमा अहिले गयो भन्छ भने नेटोभित्र सामूहिक रूपमा अब कुनै पनि निर्णय हुँदैन जस्तो हङ्गेरी सिधै विरुद्धमा उठिसकेका छ धेरै पहिलेदेखि खडा छ स्लोभाकियाको स्थिति त्यही छ अहिले जुन व्यक्तिले चुनाव जिते उनी पुरै रुस समर्थक अब ठ्याक्कै युक्रेनको रणनीतिको अहिलेसम्म पश्चिमाहरूको जुर्नडी थियो त्यसको विरुद्धमा खडा भएका छन् अब टर्की अहिले अरब इजरायलको चाहिँ द्वन्द्वपछि हमास र चाहिँ इजरायलको द्वन्द्वपछि अब टर्की अमेरिकाको विरुद्धमा चाहिँ निकै अगाडि गइसकेका छ इजरायल र चाहिँ अमेरिकाको विरुद्धमा ऊ चाहिँ निकै अगाडि गइसकेको छ र अर्कोतिर मैले अघि नै भने उनीहरूभित्र नेटोभित्रै पनि तपाईँको एउटा त विभाजन दोस्रो चाहिँ युरोपका केही देशहरू मुख्य देशहरू जस्तो जर्मनी भयो फ्रान्स भयो अथवा इटली भयो स्पेन भयो लगायतका केही देशहरू अमेरिकाप्रतिको अविश्वास अथवा अन्तर्विरोध अमेरिकाको चाहिँ अब पछि लाग्नु हुँदैन भन्ने खालको एक खालको मानसिकता अर्को खालको ती देशहरूलाई अब अमेरिकाको पछि लाग्ने किन सम्भव छैन भन्छ भने ती देशहरूभित्रै जो अहिले चाहिँ सत्तामा छन् उनका विरुद्धमा चाहिँ जबरजस्त जन्मचाहित भएको विकास भइरहेको छ जस्तो जर्मनीको स्थानीय चुनावमा अहिलेको सत्ताधारी दलले नराम्रोसँग पराजय हासिल गरेको छ अहिले पनि फिलिस्टिन र चाहिँ इजरायलको सङ्घर्षलाई लिएर अस्ति भर्खरै बेलायतमा एक लाखको प्रदर्शन भयो जर्मनीको एक दर्जनभन्दा बढी सहरमा लाखौँ मान्छेहरूले प्रदर्शन गरे फ्रान्समा त्यही छ बेल्जियममा त्यही छ स्पेनले त युको नीतिको विरुद्धमा आफ्नो स्ट्यान्ड लियो त्यति मात्रै होइन कि युरोपियन युनियनका आठ सय बयालिस कर्मचारीले त्यो युरोपियन कमिसनको जो अध्यक्ष छिन् एउटी महिला उनको विरुद्धमा उन उनको मोनोपोली होइन एक्लै चाहिँ युको नीतिको घोषणा गरे त्यसको विरुद्धमा आठ सय बयालिसजना कर्मचारीहरूले विद्रोह गरेका छन् होइन यो हालतबाट उनीहरू गुज्रिरहेका छन् त्यस कारणले गर्दाखेरि अबको एक त अमेरिकालाई विश् मात्रै विश्वास गरेर जान सक्ने अवस्था छैन अर्कोतिर आफैभित्रको जो अन्तर्विरोध द्वन्द हो त्यसले पनि चाहिँ अब ठोस जस्तो अहिले चिन र रुसका विरुद्धमा कुनै ठोस भूमिका खेल्न सक्ने अवस्था चाहिँ तपाईँको युरोपियनको पनि देखिँदैन अब यो जो दलदलमा फसे जस्तो अब यो अमेरिकाले अर्को विश्व व्यवस्था बनाउँछ कसरी होइन उसले भन्छ उसँग पैसा छैन विश्वसनीयता खस्थ्यो अब साझेदारहरूसँग अविश्वास बढ्यो अन्तर्विरोध र आफ्नै देशभित्र पनि ऊ कस्तो हालतमा छ भन्छ भने त्यो हाउसको अध्यक्षलाई तेस्रो पटक पनि उनीहरू चयन गर्न असफल भए जुन अवधस्त भएको थिए एकजना म्या थिए त्यसपछि दुईवटा प्रयास भए दुईटै प्रयास पनि तपाईँको असफल भए र अब त्यो चाहिँ तपाईँको द्वन्द्व कहाँ गएर टुङ्गिने हो एकदमै अनिश्चित छ अमेरिका आफै यो हालतबाट गुज्रिरहेको छ तर उसले अर्को विश्व व्यवस्था निर्माण गर्ने चाहिँ तपाईँको घोषणा गरिरहेको छ उसको अरू केही पनि देख्दैन मैले उसको एउटा चाहिँ मृग तृष्णा एउटा चाहिँ आशा के देखिन्छ उसले पालेको देख्छु हुन्छ भने यस्तै खालका युद्ध मोर्चाहरू होइन विश्वका चाहिँ आठ दसवटा ठाउँमा खोलिदिन सक्ने हो अरूलाई लडाइदिन सक्ने हो भने अब त्यही लडाइँको बिचमा हतियार बेचेर अलिकति उफो लागिन्छ कि र अब यो डुबिसकेको जहाजलाई डुब्नै लगभग डुब्न तयारी अवस्थामा रहेको जहाजलाई काहीँ जोगाउन सकिन्छ कि भन्ने दाउमा अमेरिका छ अरू यसको केही उपाय छैन जस्तो युक्रेन द्वन्द्व युक्रेनलाई सिद्ध्यायो र अरब इजरायल द्वन्द्वपछि त युक्रेन पनि घरको घाटको भयो अब अमेरिकनहरूले ठुलो सहयोगको कटौती गरिदिइसकेका छन् उनको निम्ति महत्त्वको चाहिँ तपाईँको ठाउँ भनेको मध्यपूर्व हो होइन युक्रेन भयो त्यसपछि चाहिँ मध्यपूर्वमा चाहिँ अर्को चाहिँ द्वन्द्व सुरु भयो र उनको अधिकतम जोड अमेरिकनहरूको अहिले पूर्वी एसिया जस्तो अहिले दक्षिण कोरिया र जापानसँग मिलेर त्यो क्षेत्रमा सबैभन्दा ठुलो इतिहासको सबैभन्दा ठुलो सैन्य अभ्यास सुरु गरेको छ अमेरिकाले र फिलिपिन्सलाई चिनसँग लडाउन भगिरथ कोसिस गरिरहेको छ यस्तै गरेर गरे जस्तो तपाईँको कोसोभो होइन अर्कोतिर तपाईँको सर्बिया को र कोसोभोको एउटा युद्ध गराउने ताकमा पनि उनीहरू छन् अब अरूलाई युद्धमा कसरी फसाउने भन्ने एउटा रणनीति बाहेक अमेरिकाको अहिलेको अर्को व्यवस्था सम्बन्धी कुनै पनि चाहिँ तपाईँको सोच धारणा देखिन्न मैले अघि नै भने उसले अहिलेसम्म लादेको विश्व व्यवस्था गनायो सिद्धो समाप्त भयो ऊ आफै भन्यो ढलि ढलिसकेको छ भन्दैछ अब तिनी सोच र मूल्यमान्यता छोड्न पनि ऊ तयार छैन त्यही हिजोको जो, जो चाहिँ प्रभुत्व हो होइन जुन दादागिरी हो त्यसलाई कसरी पुनर्जीवित गर्ने भन्ने सोच मात्रै छ तर ऊ गरिरहेको छ नयाँ विश्व व्यवस्थाको कुरा अब त्यसको सिद्धान्त के हो त्यसको नीति के हो त्यसको मूल्य मान्यता के हो यो कुनै पनि अमेरिकनलाई थाहा छैन र मलाई लाग्छ यो उनलाई थाहा पनि हुने छैन र यो थाहा पाउने कोसिस गर्दा गर्दै अमेरिकन साम्राज्यको जहाज डुबेको घोषणा गर्न मात्रै अब बाँकी छ अमेरिका डुब्न सुरु गरेको छ अब यो घटना जो बाइडेनको जो चाहिँ तपाईँको एउटा अभिव्यक्ति आयो यो संसारको निम्ति एउटा सुखद समाचार हो होइन विशेष गरेर तपाईँको पाँच सय वर्ष यताको जो पश्चिमाहरूको अत्याचार र ज्यादती थियो संसारभरि त्यसबाट मुक्तिको एउटा चाहिँ सङ्केत बलियो सङ्केत चाहिँ देखा परेको छ विशेष गरिकन उन्नाइस सय एकानब्बेमा सोभियत सङ्घको विघटन भइसकेपछि छाडा तपाईँको राँगो झैँ होइन अमेरिकाले होइन नेटोको नाममा जो बर्बरता संसारभरि चाहिँ लाद्दै आएको थियो त्यसको अन्त्यसन निकट आइसकेको छ र अमेरिका यति डराइसकेको छ यति डराइसकेको छ कि त्यो एउटै उसबाट पनि बुझिन्छ यो हमास र चाहिँ तपाईँको इजरायलहरूको द्वन्द्वमा होइन अमेरिकाले भर्खरै अमेरिकन राष्ट्रपतिले चेतावनी दिएका छन् इजरायललाई कि हिजबुल्ला सङ्घको द्वन्द्वमा गल्तीले पनि नफस यो ठुलो गल्ती एउटा आत्मघाती कदम साबित हुनेछ भोलि सा हिजबुल्लासँगको युद्धबाट जोग्यो भनेर उनले एउटा हिजबुल्ला जसलाई उनले आतङ्कवादी भन्थे सामान्य सङ्गठन गन्दै गन्द थिए अब एउटा हमास नै यिनको निम्ति भारी भयो प्रति यत्रो आतङ्क छ अब त्यो अमेरिकाले कसरी विश्व विश्वव्यवस्थाको अर्को व्यवस्था निर्माण गर्छ यो कसैले पत्याउन सक्ने कुरा होइन यसको अन्त्यको दिन निकट आइसकेका छ यो तपाईँ हाम्रो पनि भुराइन्ती हाम्रो देशको पनि भुराइन्ती गिजोल्न भाँड्न र दलालहरू प्रयोग गरेर यो अवस्थामा ल्याउनुको निम्ति यिनीहरूले जुन भूमिका खेले अब यसको अन्त्यको दिन पनि नजिकै छ यो घटनालाई जो बाइडेनको जो चाहिँ तपाईँको सम्बोधन हो जो अभिव्यक्ति हो यसलाई दुनियाँभरिका सबै मान्छेहरूले स्वागत गर्नुपर्छ र हामी कामना गरौँ अमेरिकी साम्राज्यवाद छिट्टै डुबेको घोषणा हो संसारभरिले त्यो छिट्टै जानकारी पाओस्